नमः शिवाय। जनै पूर्णिमाको दिन धेरै मानिसले नयाँ जनै लगाउँछन्। तर एउटा प्रश्न, हातमा डोरो बाँध्नुको अर्थ त हामीले केही हदसम्म बुझ्छौँ, तर शिरमा लगाइने यो जनै आखिर किन यो केवल एउटा धार्मिक धागो हो? यसको पछाडि मानिसको जीवन नै बदल्ने कुनै गहिरो दर्शन छ। आज जनै पूर्णिमाको अवसरमा त्यही जनैलाई अलि नजिकबाट बुझौं। जनै केवल धागो होइन, परम्परागत रूपमा जनै धारण गर्ने समुदायमा जनैलाई पवित्र संस्कार जिम्मेवारीसँग जोडिएको मानिन्छ। यसलाई केवल शरीरमा झुन्ड्याइएको धागोका रूपमा हेर्नुभन्दा एउटा संकल्पको प्रतीकका रूपमा बुझ्न सकिन्छ। जनैका 6वटा सूत्रले परम्परागत व्याख्यामा शरीर, वचन र मनमाथिको अनुशासन तथा धार्मिक जिम्मेवारीको सम्झना गराउँछ। अर्थात् जनै शरीरमा छ, तर यसको सम्झना भने मानिसको व्यवहारमा हुनुपर्छ। किन फेर्ने त? अब प्रश्न आउँछ, जनै पूर्णिमाकै दिन पुरानो जनै फेरेर नयाँ किन लगाइन्छ? यस दिन बिहान पवित्र नदी वा जलाशयमा स्नान गर्ने, शरीर र मनको शुद्धिकरण गर्ने र त्यसपछि ऋषि तर्पण गर्ने परम्परा छ। ऋषि तर्पण भनेको वैदिक परम्पराका ऋषिहरूको स्मरण गर्दै जल अर्पण गर्ने संस्कार हो। यसको भाव निकै सुन्दर छ। हामीले पाएको ज्ञान केवल हाम्रो आफ्नो होइन, हामीभन्दा अघिका पुस्ता र ऋषिहरूको योगदान पनि यसमा छ। त्यसैले जनै परिवर्तनसँगै मानिसले आफ्नो ज्ञान, कर्तव्य र आचरणलाई पनि सम्झने अवसर पाउँछ। आजका मानिसका लागि यसको अर्थ, हामी आधुनिक समयमा छौँ। आज जीवन पहिले भन्दा धेरै बदलिएको छ, तर एउटा कुरा बदलिएको छैन। मानिसलाई आफ्नो आचरण सम्झाइरहनु पर्ने आवश्यकता। जनै शरीरमा लगाएर मात्र मानिस धार्मिक हुँदैन। यदि वचन कठोर छ, कर्म गलत छ, मन अशान्त छ भने शरीरमा लगाइएको पवित्र धागोले मात्र त्यो जीवनलाई पवित्र बनाउन सक्दैन। त्यसैले जनैको वास्तविक सन्देशलाई एउटा प्रश्नका रूपमा लिन सकिन्छ। म आफ्नो मन, वचन र कर्मप्रति कति जिम्मेवार छु? सायद यही प्रश्न जनै पूर्णिमाको सबैभन्दा ठुलो शिक्षा हो। त्यसैले यस वर्ष जब नयाँ जनै धारण गरिन्छ, त्यसलाई केवल पुरानो धागो फेरेर नयाँ धागो लगाएको नठानौं। त्यो लक्षणलाई नयाँ संकल्प गर्ने अवसर बनाऊ। तर कुरा छाड्ने संकल्प, आफ्नो कर्तव्य पुरा गर्ने संकल्प र आफूभन्दा अघिका पुस्ताले दिएको ज्ञान र संस्कृतिको सम्मान गर्ने संकल्प। किनकि जनै शरीरमा बाँधिएको धागो हो। जनै पूर्णिमाको हार्दिक शुभकामना। यो भिडियो किन अघिल्लो भिडियो भन्दा फरक छ? अघिल्लो भिडियोको प्रश्न थियो।